प्रतिनिधि सभा विघटन विरुद्ध सब रिट को सुनवाई संवैधानिक इजलास में होने 19 वटा रिट में प्रारंभिक सुनवाई करते संवैधानिक इजलास में पठाने निर्णय अध्यादेश मार्फत आउन लागेको बजेट रोकिने संभावना टर्यो सर्वोच्च अदालतले बिहीबार अन्तरिम आदेश नदिएपछि बजेट अध्यादेश रोकिने संभावना टरेको भनाई महामारीका बेला संसद विघटन विरुद्ध सडकमा नजाने कांग्रेस सभापति देउबाको भनाई अदालतले न्याय दिने विश्वास व्यक्त झलनाथ खनाल र माधव कुमार समूहले एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध निर्णायक संघर्षमा होमिन अपील ओलीको निरंकुश र प्रतिगामी काम कारबाही विरुद्ध एकता र सहकार्यका लागि सबै नागरिकलाई आह्वान मतदाता प्रभावित पार्ने कार्यक्रम बजेटमा नराख्न पूर्व प्रमुख निर्वाचन आयुक्तहरूको आग्रह स्वच्छ स्वतन्त्र र निष्पक्ष निर्वाचनलाई प्रभावित बनाउन नहुनेमा जोड सुदूरपश्चिम प्रदेशका 3 मन्त्रीलाई 24 घण्टे स्पष्टीकरण सोध्ने नेकपा एमालेको तयारी चित्त बुझ्दो जवाफ नआए साधारण सदस्य समेत नरहने गरी कारवाही हुने त्रिभुवन विश्वविद्यालयले यो वर्ष बर्सेर हिउँदे विदा नदिने कोरोना महामारीले नियमित पठन पाठन अवरुद्ध भएकाले विदा कटौती गरिएको भनाई बिहीबार कोरोना संक्रमण पुष्टि हुनेभन्दा निको हुनेको संख्या धेरै 6,939 जनामा संक्रमण पुष्टि 7,226 जना संक्रमण मुक्त 106 जनाको मृत्यु निषेधाज्ञामा विद्युतको खपतमा वृद्धि गर्मी र अक्सिजन प्लान्ट सञ्चालनको माग बढेको प्राधिकरणको दावी आजबाट किराना पसल पनि बन्द विकास निर्माणका गतिविधि र सरकारी सवारी साधनमा पनि पूर्ण रूपमा रोक किराना पसल बन्द हुँदा खाद्य र साल ट्रेडिङले होम डेलिभरी गर्ने कोही नागरिक आपतमा परे स्थानीय तह मार्फत वितरणका लागि अनुरोध गर्ने निर्णय अन्तर्राष्ट्रिय उडानमा रोक तत्काल नहट्ने सरकारको भनाई कतार र चीनमा साताको एउटा नियमित उडान हुने यास चक्रवातको असर नेपालमा पनि देखिँदै देशभर वर्षा बाढी पहिरो डुबान हुन सक्ने भएकाले सतर्कता अपनाउन सरकारको आग्रह सगरमाथा क्षेत्रमा बाक्लो हिमपात 100 भन्दा धेरै आरोही दोस्रो शिविरमा रोकिए साउदीबाट 42,000 नेपाली फिर्ता नेपाल सरकारले कोरोना संक्रमणको मध्यनजर गर्दै अनिश्चितकालीन उडान बन्द गरे लगत्तै स्वदेश फिर्ताका लागि हजारौं नेपाली पर्खाईमा निषेधाज्ञाले पूर्वका पर्यटन र होटल व्यवसाय चौपट दैनिक 1 करोड बढी घाटा चालु आर्थिक वर्षमा कर्णाली प्रदेशमा 79% बजेट खर्च हुन बाँकी असार 1 गते प्रदेश सरकारले बजेट ल्याइसक्नुपर्ने संवैधानिक प्रावधानका कारण कर्णाली प्रदेश सरकार बजेटको तयारीमा बिहीबार नेप्सेमा सामान्य अङ्कको गिरावट 14,76,88,00,000 बराबरको कारोबार स्पेनिस टोली भेलारियालाई क्लब इतिहासमा पहिलो पटक युरोपा लिगको उपाधि सडन डेथमा म्यान्चेस्टर युनाइटेडलाई 11-10 गोल अन्तरले पराजित गर्दै उपाधि जित्न सफल कोरोनाको उत्पत्तिबारे 90 दिनभित्र रिपोर्ट बुझाउन गुप्तचर एजेन्सीलाई बाइडेनको निर्देशन कोरोना भाइरसको उत्पत्तिको विषयमा आफ्नो प्रयास बढाउन आग्रह भारतमा कोरोना संक्रमण दर घट्दै पछिल्लो 24 घण्टामा थपिए 2,11,000 नयाँ संक्रमित अमेरिकाको क्यालिफोर्निया राज्यको 1 रेलवे स्टेशन नजिक अन्धाधुन्ध गोली प्रहार बन्दुकधारीसहित 8 जनाको मृत्यु पछिल्लो 24 घण्टामा विश्वभर संक्रमित भन्दा निको हुने धेरै 24 घण्टामा 5,48,225 जनामा संक्रमण देखिँदा 6,98,697 जना निको र भारतले आउँदो डिसेम्बरसम्ममा 60 करोड मानिसलाई कोरोना विरुद्धको दुवै मात्रा खोप लगाइसक्ने आउँदो जुलाईसम्म खोपको अभाव अन्त्य हुने दावी